हेलो एवरीवन, वेलकम बैक टू आवर न्यू वीडियो। आज फेरि पनि साथीहरु म न्यूमेरिकल लिएर नि आइसकेका छु। आजको न्यूमेरिकल चाहिँ सोइल मेकानिक्सको फिल्ड पनि हुनेछ र त्यही डीसी फोर्स सेम र त्यही दुई नम्बर च्याप्टर नम्बर 2 को जुन वर्ल्ड रेसियो वाटर कन्टेन्टहरु निकाल्न भनिरहेको छु, फेरि पनि म त्यही न्यूमेरिकल लिएर आइसकेका छु। अब हामी ढिला नगरिकन साथीहरु एकदमै यो न्यूमेरिकललाई सोल्भ गर्छु है त, एकदमै ध्यानपूर्वक गर्नुहोला। एकदमै सिम्पल तरिकाले म यसको चाहिँ सोल्युसन तपाईँहरूलाई गरिदिँदैछु है त। अब क्वेसन पढ्छु हामी, के भनेको छ, अ 50 सिसी भोल्युम अफ मोस्ट फ्लुइड वेट कति दिएको छ, 95 ग्राम दिएको छ अरे। इट्स ड्राई युनिट इज 75 ग्राम दियो अनि एन्ड स्पेसिफिक ग्राभिटी अफ स्पेसिफिक ग्राभिटी पनि दियो, स्पेसिफिक ग्राभिटी अफ सोइल इज कति दियो भने 2.68 दियो साथीहरू। अब यहाँ भनेको त कन्फ्युज द वाटर कन्टेन्ट निकाल्दा भनौँ, वाटर कन्टेन्टलाई कुनै कुनै बेला भनिदिन्छ मोइस्चर कन्टेन्ट पनि निकाल्नु। मोइस्चर कन्टेन्ट र वाटर कन्टेन्ट एउटै कुरा हो भने तपाईँहरू यो ध्यानमा राख्नु होला। र अर्को के भनेको छ भने वेट रेसियो एन्ड पोरोसिटी एकअर्कामा सबै रिलेटेड हुन जान्छ साथीहरू। अब हामी हेर्छौँ सबभन्दा पहिला सोल्युसन र भिवन, भिवनमा के दिएको छ, क्वेसनले के दिएको छ भने हामी लेख्छौँ सबभन्दा पहिला यहाँ हेर्छौँ हामी के दिइसकेको छ भने भोल्युम अफ सोइल दियो, भोल्युम अफ सोइल दियो, भोल्युम अफ सोइल भिजकल कति दियो अरे 50 सिसी अरे 50 सिसी दियो हो गएन। अनि अर्को चाहिँ के दियो भने राई वेट इज यति दियो एन्ड स्वेल वेट टोटल वेट दियो यति। अब वेट अफ सोइल टोटल वेट अफ सोइल लेख्दा पनि हुन्छ, वेट अफ सोइल यसलाई चाहिँ डब्लुएस पनि भन्छ हामी 95 ग्राम दियो। र अर्को चाहिँ ड्राई वेट अफ सोइल दियो, ड्राई वेट अफ सोइल दियो, ड्राई वेट अफ सोइल भनेको अब कति दियो त, ड्राई वेट अफ सोइल, ड्राई वेट अफ सोइल कति दियो अरे, ड्राई वेट अफ सोइल दियो 75 ग्राम। अब चाहिँ ड्राई वेट दियो, अब यसलाई चाहिँ मास पनि भन्न सक्छ हामी, ग्राममा दिएको छ भने यमले पनि डिनोट गर्दा केही फरक पर्दैन र डब्लुले डिनोट गर्दा पनि केही फरक पर्दैन, तपाईँहरूको इच्छा जसरी पनि। र फर्मुला बुझ्नु पर्यो, यदि यमै दिनुहुन्छ यहाँ भने यमै राख्दा मैले सबै मासैमा राखेको छु नि त, हो वेट ग्राममा दियो भनेको मासै हो, ए यो यम डब्लु हुन्छ यमडी हुन्छ, ड्राई वेट अफ सोइल भनेको छ है त। अब के दिएको छ भने यति कुरा हामीलाई मात्र दियो। अब यहाँबाट सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो, वेट अफ वाटर निकाल्नु पर्छ साथीहरू, के निकाल्नु पर्यो, वेट अफ वाटर निकाल्छ। वेट अफ वाटर कसरी निकाल्ने, जस्तै जम्मा वेट मास के दिन्छ, जम्मा वेट सोइलको 95 ग्राम दियो अनि ड्राई वेट अफ सोइल भनेको यसमा चाहिँ मोइस्चर पनि छ भनेको वाटर कन्टेन्ट पनि छ वाटर छ र यसमा चाहिँ ड्राई सोइलमा के छ भने वाटर छैन। त अब हामीले वेट अफ वाटर निकाल्छौँ सबभन्दा पहिला, therefore weight of water, weight of water gram mein nikalcho bhane mw bhanda pani bhayalo, weight of water kasari nikalne bhane weight of soil minus weight of dry weight of soil. Aba weight of soil kati thiyo sadhe 95 minus 75 dite gram mai cha सजिलो भयो 0 अनि 2 20 ग्राम कति आयो 20 ग्राम वेट अफ वाटर हाम्रो 20 ग्राम आयो। अब यहाँबाट हामीले के निकाल्छौँ त वाटर कन्टेन्ट निकाल्न सक्छौँ, के निकाल्न सक्छौँ वाटर कन्टेन्ट निकाल्न सक्छौँ। त हामी लेख्छौँ वाटर कन्टेन्ट, सबभन्दा पहिला हामी वाटर कन्टेन्ट, वाटर कन्टेन्ट निकाल्न भनौँ, वाटर कन्टेन्टलाई डब्लुले डिनोट गर्छौँ। वाटर कन्टेन्ट कसरी निकाल्ने त, यम डब्लु वेट अफ वाटर बाई यमडी ड्राई मास अफ सोइल, त कति दियो यहाँ यमडब्लु भनेको कति दियो, यमडब्लु
weight of water 20 upon weight of dry bed of mass 75 अब यो वाटर कन्टेन्ट कति रहेछ भने हामी यहाँ क्याल्कुलेसन गर्छौ तपाईहरु पनि क्याल्कुलेसन गर्नु होला 20 डिवाइड बाइ 75 आइ दियो 0.02666 छ तीनवटा डिजिट लिए र यसलाई पर्सेन्टेजमा राख्नु हुन्छ भने इन्टु 100 ले गर्नु हुन्छ भने 26.6% वाटर कन्टेन्ट थियो वाटर इन्टु 100 ले गर्छ भने कति आइयो 26.666 आयो एउटा 6 मात्र लिन्छ हामी वाटर कन्टेन्ट आइहाल्यो अब भोइड रेसियो चाहिएको हामीलाई के चाहियो त भोइड रेसियो त भोइड रेसियोको लागि सबभन्दा पहिला हामीले ड्राई डेन्सिटी ड्राई युनिट वेट वेट निकाल्नु पर्छ ड्राई युनिट वेट निकाल्नु पर्यो हामीलाई भनेको ड्राई युनिट गामा डी ले के भनेको थियो भने अब यहाँ चाहिँ एउटा कुरा मैले बिर्सेँ यहाँ स्पेसिफिक ग्राभिटी पनि दिएको छ नि त स्पेसिफिक ग्राभिटीलाई जीले डिनोट गर्छु यो कति दिएको छ अरे 2.68 यहाँ डिनोट गर्दा हुन्छ स्पेसिफिक ग्राभिटी पनि दियो र अब ड्राई युनिट अफ वेट चाहिँ के हुन्छ भने जी इन्टु के पढेको थियो गामा डब्लु अपन के त 1 प्लस ई हो गएन यो पढेको थियो तर यो इक्वेसन बुझ्नु निकाल्नु भन्दा पहिला हामीलाई के निकाल्नु पर्छ ड्राई युनिट वेट निकाल्नु पर्छ गामा डी निकाल्नु पर्छ गामा डी कसरी निकाल्ने त अब हामी सबभन्दा पहिला यसलाई चाहिँ मेट दिए त साथीहरू पहिला हामी गामा डी निकाल्छौँ गामा डीको फर्मुला के हुन्छ भने यम बाई बी ए एमबी बाई बिआरओ ड्राई युनिट ड्राई मास कति थियो 75 थियो भोल्युम कति थियो भोल्युम थियो 50 भोल्युम कति थियो 50 सिसी अब यसलाई चाहिँ डिभाइड गर्छौँ भने कति आउँदो रहेछ भने हामी हेर्छौँ 75 डिभाइड बाई 50 कति आयो भने 1.5 ग्राम पर सिसी आयो 1.5 ग्राम पर सिसी आयो साथीहरू अब चाहिँ हामीले ड्राई युनिट निकालिसक्यो अब हामीले के निकाल्छौँ भने होल्ड रेसियो होल्ड रेसियो कसरी निकाल्ने त सबभन्दा पहिला वी ह्याभ हामीले फर्मुला थाहा नि त वी ह्याभ हामी चाहिँ के थियो भने ड्राई युनिट वेट जी इन्टु के थियो भने गामा डब्लु अपन 1 प्लस ए थियो अब यो इक्वेसन आइसकेपछि हामीले यहाँ चाहिँ 1 प्लस ई जी इन्टु गामा डब्लु अपन चाहिँ कति हुन्छ भने ड्राई डेन्सिटी गामा डी ड्राई डेन्सिटी अब साथीहरू यहाँ यो इक्वेसन कहाँ के निकाल्दा छ हामी भोइड रेसियो निकाल्दैछौँ भोइड रेसियो भनेको ई हुन्छ जीको भ्यालु कति हाले 2.68 दिएको छ इन्टु गामा डब्लुको भ्यालु मैले जहिले पनि भनेको छु यदि ग्राम पर सिसीमा निकाल्छौँ भने हामी गामा डब्लु इज इक्वल टु 1 ग्राम पर सिसी हुन जान्छ यदि केजी पर मिटर क्युबमा हुन्छ भने गामा डब्लुको भ्यालु के हुन्छ भने 1000 केजी पर मिटर क्युब हुन्छ है त यो कुरा चाहिँ याद राख्नु होला साथीहरू एकदमै ध्यानपूर्वक केजी मिटर क्युबमा छ भने 1000 तर ग्राम पर सिसीमा छ भने 1 हुन्छ 1 अब यो 1 ग्राम सिसी भयो पर सिसी भयो भने अब यहाँ चाहिँ 1 पुट गर्छ हामी र ड्राई डेन्सिटी कति निकाल्यो ड्राई युनिट वेट कति निकाल्यो हामीले यहाँ 1.5 निकाल्यो र यसलाई चाहिँ हामीले 1 प्लस ई इज इक्वल टु कति हुन्छ भने हामी हेर्छौँ क्यालकुलेसन गरेर 2.68/1.5 कति आयो भने 1.786 आयो 1.78 लिएँ मैले E इज इक्वल टु 1.78 र यो 1 प्लसमा छ यो 1 कहाँ छ प्लसमा छ भने अब यसलाई उता लाग्छ भने माइनस देयरफोर भोइड रेसियो E इज इक्वल टु यसलाई माइनस गर्न कति आयो
0.78 आए आन्सर भोलि रेसियो पनि हामीले फाइन्ड आउट गरिसक्यो साथीहरु अब यसलाई चाहिँ तपाईहरु एकदम मजाले नोट गर्नु होला र मैले थोरै मिनेट अनि तपाईहरुलाई यो पोरोसिटी चाहिँ निकाल्न सिकाउँछु है त पोरोसिटी जब भोलि रेसियो आयो भने पोरोसिटी एकदमै सिम्पल छ हामीले टर्महरु लाउनु पर्छ मात्र र यसलाई गिवनलाई थोरै मिनेट ल यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु पोरोसिटी देयरफोर अब पोरोसिटी निकाल्छु पोरोसिटी इज इक्वल टु के हुन्छ भने e by 1 plus e हुन्छ अब e भनेको कति छ साथी e भनेको भोल्ट रेसियो हामीले 0.78 upon 1 plus 0.78 यसलाई क्याल्कुलेसन गरेर कति आउँदो रहेछ भने हामी हेर्छौ क्याल्कुलेसन गर्छ तपाईहरु पनि क्याल्कुलेसन गर्नु होला यहाँ हेर्छौ के दिएको छ भने 0.78 upon 1 plus 0.78 कति आइदियो भने तपाईहरुलाई 0.438 आयो 0.438 आयो यसलाई चाहिँ हामी पर्सेन्टेजमा राख्छौ भने 43.8% हुन्छ है त इन्टु 100 ले गर्छौ भने पर्सेन्टेजमा आइहाल्छ 43.82% आयो भने हाम्रो यो पोरोसिटी पनि आइहाल्यो साथीहरु यस्तै चाहिँ यो वाटर कन्टेन्टको ठाउँमा चाहिँ तपाईहरुलाई फेरि पनि रिकल गराउँदै छु मोइस्चर कन्टेन्ट भन्छ मोइस्चर कन्टेन्ट र वाटर कन्टेन्ट एउटै कुरा हो भोल्ट रेसियो पनि हामीले निकाल्यो यो इक्वेसन एकदमै इम्पोर्टेन्ट एकदमै काम लाग्ने हो यो इक्वेसन थाहा हुन्छ भने अनि चाहिँ हामीले के निकाल्न सक्छौ भने भोल्ट रेसियो र यो भोल्ट रेसियोको लागि यो इक्वेसन भन्दा पहिला हामीले ड्राई डेन्सिटी निकाल्नु पर्छ भन्दा पहिला ड्राई डेन्सिटी त्यसले ड्राई इक्वेसन पनि भन्छ हामीले अनि त्यसपछि पोरोसिटी निकाल्न सजिलो छ भोल्ट रेसियो आयो पोरोसिटी भनेको भोल्ट रेसियो बाइ 1 प्लस भोल्ट रेसियो हुन्छ हस्त साथीहरू यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् अनि पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला र यस्तै भिडियो चाहियो भने तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनको सोल्युसन चाहियो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला म सबै सेमेस्टरको इम्पोर्टेन्ट सोल्युसनहरू लिएर आउनेछु हस्त बेस्ट अफ लक